खाइसके छन् थाहा छैन मलाई म म खाता खोल्न पनि गएको छैन यदि खाता खोल्न गएको छ भन्नुहुन्छ भनेदेखि मलाई त्यसको के न्याय पाउनुपर्छ त्यहाँ गएर म सामान्य म देखिनुपर्छ म गएर खाता खोलेको प्रमाण हुनुपर्छ र मेरो सही चोरेको छन् सही मिल्छ उनीहरूले सही चोरेको छन् त्यहाँ गएर म सामान्य म चिनिनु चिनाउनु देखाउनुपर्छ ब्याङ्कले कसैको हस्ताक्षर बेगर कसैको नागरिकताको फोटोकपी बेगर कहीँ खाता खोल्छ त्यो इम्पोसिबल कुराहरू हो क्या ब्याङ्कमा खाता खोल्नलाई जाँदाखेरि के कुराहरू चाहिन्छ यो हामीले भनिराखेका छैनौँ तपाईँका ओडावासीहरूले तपाईँहरूमाथि लगाएका आरोप हुन् सर यी आरोपलाई आरोपमै सीमित राख्ने हो मैले ब्याङ्क टेकेको पनि छैन तपाईँ नगई कसरी तपाईँको नाममा खाता खोलियो त्यो थाहा भएन यहीँ हामीलाई गर्नु यो आउँछ भन्नुभयो त्यो लिएर आउनु पनि भएन एकैचोटि होइन आउनु पनि भएन एकैचोटि हामीलाई यो तपाईँको फोटोको पैसा है भनेर 500 रुपियाँ दिनुभयो होइन अब जसले कृत्य सही गरेर लानुभयो जसले गर्न लगाउनुभयो उहाँले अब त्यो गर्ने होला हामीले कृत्य सही गर्न मिल्दैन होइन अब कृत्य सही हामीले गर्दिनौँ पनि गर्न पनि मिल्दैन हाम्रो यो कार्यक्रममा यो खानेपानीमा 17 दिन काम भयो जस्तो लाग्छ मलाई होइन म 15 दिन गरेँ अहिले 71 दिन काम गरेर भनौँ न हाजिरी चाहिँ 71 दिनको बनाएर चाहिँ त्यसरी पैसा निकासा भएको छ भन्ने कुरा सुन्नमा आयो भर्खरै मिनु विश्वकर्मा भरे गर्छ भरे कुमारी ल्याइदिन्छन् क्या कुमारी ल्याएको खानमा पैसा लिएर खाइदिइसकेको रहेछ हुँदैन हुँदैन म निकाल्दिनँ भन्दाखेरि पनि उसले लो ठिकै छ तिमीलाई म 15 हजार दिउँला 20 हजार दिउँला पनि भने हेर मैले थाहा चाहिँ पाइसकेको थिएँ बेलैमा थाहा पाइसकेको थिएँ तर गाउँमा काहीँ पनि हल्ला गर्न छिमेकी हो आफ्नो दाजुभाइ देवर जेठाजु हो किन हल्ला गर्नु भनेर मैले गरिनँ एकजना हाम्रो चिन्तादुर राणा मगर भन्ने दाई हुनुहुन्छ उहाँ चाहिँ पहिला वडा अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो अहिले पछि चाहिँ माधव नेपालको पार्टीमा लाग्नु भएको छ एकीकृत समाजवादीमा र उहाँ चाहिँ अहिले जसरी हामी दीपकलाई चाहिँ नलङ्ग्याउने हो भने यो वडामा हामीले चुनाव दिन सक्दैनौँ भन्ने कुरामा उहाँ लाग्नु भएको छ अब जितबहादुरको ब्याकग्राउन्ड एउटा ढाकेबा समुदाय वनको अध्यक्ष हुनुहुन्थ्यो उहाँले अहिलेसम्म पनि त्यो उहाँको नाममा बेरोजगारको पैसा अहिलेसम्म पछिल्लो आउने समितिलाई भुक्तानी दिनुभएको छ पटक पटक चौकीमा बसेर कागज भएको छ म यति दिनभित्रमा बुझाउँछु भन्नुभएको छ हुन्छ हाका राख्नुहुन्छ बुझाउने म माथि कत्रा केसहरू लागे उपमेयरसँगको सहवासको केस लाग्यो नमस्कार मेरो नाम अरुण राई हो यति बेला हामी बेलका नगरपालिकामा आइपुगेका छौँ बेलका नगरपालिकाभित्र प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेटमा चरम अनियमितता भएको सूचना प्राप्त भएपछि स्थलगत रिपोर्टिङका लागि हामी यहाँ आइपुगेका छौँ रोजगारीको हक सम्बन्धी ऐन 2075ले प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारहरूको पहिचान र सूचीकरण गर्ने र रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगार दिनुपर्ने व्यवस्था छ यसरी न्यूनतम रोजगार प्रदान गर्न नसके नेपाल सरकारले हरेक बेरोजगार परिवारलाई एकजना श्रमिकले 100 दिन काम गर्दा प्राप्त गर्ने न्यूनतम पारिश्रमिकको 50% रकम निर्वाह भत्ताको रूपमा दिनुपर्ने व्यवस्था छ सो कार्यक्रम अन्तर्गत बेलका नगरपालिका 4 मा दैनिक ज्यालादारी मजदुरहरूको पहिचान गरियो सूचीकरण पनि गरियो सूचीकृत भएको श्रमिकहरूको रामपुर ठोक्सिलाको कुमारी ब्याङ्कमा खाता पनि खोलियो तर ती श्रमिकहरूको नाममा आएको रकम कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा अनियमितता भएको गम्भीर आरोप स्थानीय श्रमिकहरूले लगाइरहेका छन् त्यति मात्र होइन अहिले यो कार्यक्रम रेकर्ड भइरहँदा बेलका नगरपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रमको फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिइसकेको जानकारी प्राप्त भएको छ यस विषयमा यहाँका वडा अध्यक्ष रोजगार संयोजक र मेयर साहबसँग गम्भीरतापूर्वक जवाफ त लिनु नै छ तर त्योभन्दा पहिला प्रतिनिधिमूलक रूपमा यहाँका श्रमिकहरूसँग छोटकरीमा कुराकानी गरेका छौँ यो हेर्नुहोस् तपाईँहरूको दिनको काम गरेर 517 हुन्छ भनेर भन्नुभएको थियो 517 हुन्छ तपाईँहरू खाता खोल्न जानुपर्छ भनेर भन्नु खाता पाता बोकेर मेरो घरमा आएपछि मैले फोटो र नाता लिएर आउनुभयो त्यहाँ पछि मेरो घरमा के भन्छ चेकमा साइन गर्न पनि ल्याउनु भएन खाता खोल्न जानुपर्छ भनेर पनि खबर पाइएन पहिले भन्नुभएको थियो त्यो बोली पुरा गर्नु भएन हामी खाता खोल्न पनि गएनौँ खाता खोल्न पनि गएनौँ र चेकमा साइन पनि गर्न पनि गएनौँ एकैचोटि पैसा झिकेर ल्याएपछि एकैचोटि 500 रुपियाँ पैसा पठाइदिएको थियो मेरो खाता खोलियो खाता खोलिएछ मलाई थाहा भएन कति पैसा आयो हामी 3600 पैसा आएको छ भनेको पछाडि सुने मैले 3600 पैसा मिटिङमा 15 हजार भनेको थियो भने 3600 किन डब्लेर आयो हामी किन खाता खोल्न गइएन यो यसमा म पनि मलाई दुःखी छ मलाई यति कुरोमा मलाई पनि दुःख लागिरहेको छ कामको लागि तपाईँलाई बोलाइयो कामको लागि मिटिङमा भन्नुभएको थियो म भ्याउँदिनँ भन्दै मैले भ्याउँदिनँ भने त कति दिन हाजिरा भयो के भयो पछाडि 71 दिनको हाजिरा लाउनु भएछ किन 71 दिनको हाजिरा लायो 71 दिनको हाजिराले कतिले लायो त्यो पनि मलाई दुःख छ
होइन बेरोजगारीमा सूचीकृत भएको जानकारी चाहिँ तपाईलाई थियो कि थिएन त्यो अब त्यो चाहिँ भनेको त्यो मिटिङमा मात्रै हो मैले थाहा पाएको त्यहाँभन्दा अगाडि अब थाहा थिएन हामीले भरेर आइएको थियो होइन अब एउटा दुःखले भर्न गइएको थियो होइन अब हामीले पनि काम गरी खाऊँ भनेर गइएको थियो भनेदेखि अहिले आएर चाहिँ गरिब दुखी होइन अलिक धनी चाहिँ के अरे पानीमा जोडेर चाहिँ किन यो पैसा दुखी खाइयो होइन रोजगारीकोमा आएको किन जोडेर खायो यसमा मलाई दुःख छ यसमा तपाईँहरूले के भन्नुहोस् हामीले न्याय पाउनुपर्छ खाइसकेछन् थाहा छैन मलाई म खाता खोल्न पनि गएको छैन यति खाता खोल्न गएको छ भन्नुहुन्छ भनेदेखि मलाई त्यसको के न्याय पाउनुपर्छ त्यहाँ गएर म सामान्य म देखिनुपर्छ म गएर खाता खोलेको प्रमाण हुनुपर्छ र मेरो सही चोरेको छन् सही मिल्छ उनीहरू सही चोरेको छन् त्यहाँ गएर म सामान्य म चिनाउनु देखाउनुपर्छ मैले अब यति मेरो किनभने मेरो नाम बदनाम गरेर पैसा खानुभएको छ यो पैसा या मेरो इज्जत ठुलो हो कि पैसा ठुलो हो यसमा तपाईँले के गर्नुपर्छ के गर्दा मिल्छ त्यो तपाईँहरूले न्याय दिइहालिदिनु पऱ्यो त्यही यही हो मेरो भनाइ र यो विषयमा तपाईँहरूले के गर्नुहुन्छ यति मैले न्याय पाउँछु भने पाउँछु पाउँदैन भनेदेखि मैले के गर्नुपर्छ अख्तियारमा जानुपर्छ कि या के गर्नुपर्छ मैले यो मान्छे को खानुभएको छ त्यो मान्छे मैले चिन्नुपर्छ म एउटा विश्वासमा बसेको थिएँ घर परिवार जस्तो मैले गाउँघरको छिमेकी मैले विश्वास ठानेको थिएँ यति तपाईँहरूले भन्नु न यति तपाईँहरूले पनि यति न्यायले दिया के अरे न्याय मलाई दिलाउनु हुन्न भनेदेखि मैले के गर्नुपर्छ अख्तियारमा जानुपर्छ कि मैले मान्छे चिन्नुपर्छ सुन्दै सुनेको थिएँ तर मेरो नाम सूचीकृत थिएन तर काम गर्नुभएछ काम साथीहरूले के भनेको थियो भने यहाँ समितिको मान्छेहरूले अरूको नाम काम नगर्नेहरूको नाममा काम गर्न पाइन्छ उनीहरूको नाममा पैसा निक्लिन्छ काम गरेको पैसा पाइन्छ भनेको थिएँ कति दिन काम गर्नुभयो मैले 15 दिन काम गरेँ कति पैसा पाउनुभयो मैले 9,700 नगरपालिकाबाट त्यो पैसा निकाल्दाखेरि अलिकति गुनासो चाहिँ के भनेदेखि त्यो पैसा हामीले जम्मा हाम्रो यो कार्यक्रममा यो खानेपानीमा 17 दिन काम भयो जस्तो लाग्छ मलाई होइन म 15 दिन गरेँ त्यसमा अहिले 71 दिन काम गरेर भनौँ न हाजिरी चाहिँ 71 दिनको बनाएर चाहिँ त्यसरी पैसा निकासा भएको छ भन्ने कुरा सुन्नमा आयो भर्खरै जम्मा काम भएको चाहिँ 17 दिन 17 दिन हो अनि त्यसमा अलिकति गुनासो चाहिँ त्यसैमा हो त्यो पैसा कहाँ गयो के भयो कसले खायो कि अब कहाँ ब्याङ्कमा छ कि होइन खाता खोलियो त्यो अब त कसरी खोलियो होइन त्यो अब उनीहरूलाई थाहा छ तर मेरो के भन्यो भने मेरो खाता नम्बर मागेँ त्यतिखेर मागेँ नि त त्यतिखेरै तपाईँको खाता नम्बर यहाँ खाता खोलेको थिएँ नम्बर खोलेपछि मैले खोलिहालेँ मैले त अब आफ्नो पहिले भनौँ 5-7 वर्ष भएको थियो खोलेको कुमारी ब्याङ्क अनि अब मैले खोलेको छु तपाईँ कसले माग्नु भएको थियो कृष्ण दुइटै अनिखेर त्यहाँ थिएँ 3-4 जना साथीभाइ नै थिएँ अनि त्यहाँ भनेपछि मैले के भने भन्दैन हेर्नु मैले त खाता नम्बर खोलिसकेको छु तर मैले खाता नम्बर मागेको छु अनि तपाईँले भने किन दिनुहुन्न होइन म दिन्न खाता त्यसो भनिसकेपछि उनले के भन्नु भने होइन तपाईँहरूलाई हामी काम गरेको हाम्रो पैसा आएको छ तपाईँहरूको खाता नम्बरमा आएको छ तपाईँहरूको नाममा बेरोजगारी पैसा आइसकेपछि अब तपाईँहरूलाई हामी 5,000 पैसा दिन्छौँ त्यो खाता नम्बर तपाईँलाई दिनुपर्छ हुँदै हुँदैन भने अनि तपाईँले किन दिन मान्नु भएन अनि अब के हो कसो हो नि होइन अनि त्यसो भनेपछि अब हाम्रो हाम्रो खातामा अब हाम्रो नाममा आएको पैसा तिमीलाई किन दिने भन्ने त्यो लागिमा है अनि त्यसो भनेपछि अनि उनीहरूले भने के भने अनि यो पैसा अब तिमीलाई के गर्छौ त यो पैसा 5,000 रुपियाँ हामीले दिन्थ्यौ अर्को के गर्छौ भन्दाखेरि हाम्रो रोडमा हाल्नु रोडमा हाल्छौँ अनि रोडमा हाल्छौ रोडमा हाल्छ हामी बिच गरेर हामीले नाम छ हाम्रो केही छ तिमीहरूले कमसे कम हामीलाई चाहिँ रोजगारीमा आएको तिमीहरूको नाममा हामीले काम दिएको हाम्रो कामको पनि जानकारी छैन भन्दाखेरि हामीले अरू मान्छे लाग्छ अझ भन्दा तपाईँले काम गरेको जानकारी पनि छैन काम पनि गर्नुभएको छैन केही छैन नगरपालिकाको रेकर्ड अनुसार तपाईँले चाहिँ 86 दिन काम गरेको देखाइएको छ 86 दिन काम गरेको जम्मा रकम चाहिँ तपाईँको 44,462 रुपियाँ तपाईँले काम गर्नुभएको छैन कुरा गर्ने मान्छे हो एक दिन गरेको छैन काम जानकारी छैन कसरी काम गर्ने अनि रकम चाहिँ तपाईँले अहिले चाहिँ बताइहाल्नुभयो त्यो दिन उनीहरूले बताए बताउनु होइन यति आएको छ तर हामी तपाईँलाई 5,000 रुपियाँ दिन्छौँ अरू पैसा हाम्रो रोडमा हाल्नु दिन्छ भन्ने कुरा गरेँ होइन त्यो गरेपछि म नमानेको निकाल्नु बरु खातामै बस्नु भनेको नमान्दाखेरि मेरो खाता नम्बर बन्द गरिदिएँ हेर्नु खाता नम्बर कसले बन्द गरेको अब यो चाहिँ अब कृष्ण त्यो असल पनि थाहा होला उही गरेर खोलेको तपाईँको खाता बन्द गर्ने अधिकार कसैलाई पनि छैन अनि उहाँ मैले त्यो कर्मचारीसँग कुरा उठाएँ उठाउँदाखेरि त्यो हामीलाई थाहा छैन नर्वली जाने कुरा नर्वली अल्छे होइन भने अनि अल्छेर हामी किन जानुहुन्छ गएको पनि तर अल्छेर मैले भेटिनँ अनि फेरि अनि किसिमकी त्यो किसिमकै अल्छे पनि भएर अनि बुढो पनि गएर किन खाता नहुने मेरो खाता नहुन्छ कि मलाई एक पैसा चाहिँ तेरो मलाई एक पैसा चाहिँदैन मेरो खाता खोल्छु मेरो एमर्जेन्सी पैसा बनाउनु पर्छ काम गर्नु भने भनेपछि त्यसरी लिएर अनि तपाईँ जानुहोस् ब्याङ्कमा गएर जानुहोस्
माग्छु भनेर ओडामा गएर केही खातामा देखेर खोल्दै भन्ने कुरो गर्छ होइन। अब ब्याङ्कमा कारोबार नगरेको मान्छे हामी के त पैसा अब निकालेर पैसा उनीहरू लगिहाले सबै होइन, 15,000 मलाई खुवाइदिए सबै लगिहाले। 15,000 चाहिँ लिनुभयो? 15,000 मैले लिएको। अनि कृष्णले के भन्नु भने लु तपाईँको चेक नम्बर दिनुहोस् मलाई सही गरेर दिनुहोस् भनेर भन्नुभयो नि त, मैले दिन मानिनँ। नमानेपछि म तपाईँलाई 10,000 दिन्छु भन्नु होइन। त्यो भनेपछि मैको लागि 10,000 जुन त्यो पैसा निकाल्दै बारेमा 10,000 दिन्छु भन्नु। अन्त मैले के भने भनेदेखि हुँदैन हुँदैन म निकाल्दिनँ भन्दाखेरि पनि उसले लो ठिकै छ तिमीलाई म 15,000 दिउँला 20,000 दिउँला पनि भने हेर होइन भन्ने गएको। अनि उहाँ फेरि उनीहरूको साथीहरू मानेन अरे, त्यही भएर मेरो खातामा गएर बन्द गरिदिएको। श्रीमतीको नाममा चाहिँ आएको रहेछ पैसा होइन, अब 2 वर्षको उसले फर्म भरिराखेको थियो पहिले। नाम भनिदिनुहोस् न। मिना विश्वकर्मा, मेरो मिना विश्वकर्मा भरेको रहेछ, भरे कुमारी ल्याइदिन्छन् क्या, कुमारी ल्याइदिएको खानमा पैसा लिएर खाइदिइसकेको रहेछ। अनि खेर अस्ति मैले पनि गरेँ, मेरो दाजु मेरो भाउजू हामी सबै गरेर मेरो भेना दिदी गरेर उसको नाममा बुढाबुढीको नाममा हामीले रोजगार फर्म भरेको थियौँ, त्यो पनि छैन। यतापट्टि हामीले रोजगारमा काम गर्न जाने भनेर खानेपानी पनि काम गरियो, त्यो पनि पैसा पाइएन, हामीले धेरै पाइएन, 15 दिन 16 दिन काम गरेको होइन। काम कति दिन गर्नुभयो? हाम्रो गऱ्यौँ 12-13 दिन गरेर बालु गएको, यहाँबाट 100 रुपियाँ भनेर पर्छ, 20 रुपियाँ भनेर भनेको 100 रुपियाँ दियो हामीले बोराको, 1 रुपियाँ बोराले बोकेको 1-2 घन्टा लाग्थ्यो, 20 दिन गयो हामी मरिमरि लडेर। हाम्रो भिनाजुको 1500 काम गरेको, 1100 काम गरेको 1500 रुपियाँ खर्च भयो, बिमारी भएर ज्वरो आएर पुरै काम ज्वरो आएर मेरो 500 रुपियाँ खर्च भयो होइन। अनि बोकेर 400 हामीले लगेको बोकेर उकालो बाटो, अनि खेर खाइदियो होइन, उसले इच्छा खाना दिएर हामीलाई दिएको थियो, बोएर लगेर काटे काटेर दिएको थियो हामीले भात, उनीहरूले खाइसकेपछि हामीले दिन्थ्यो लास्टमा दिन्थ्यो, कारण खायौँ हामीले होइन, भोग गरेर खान्थ्यौँ, अब राम्रो मिठो पनि हामीले खान्ने होइन। अनि उहाँ बुढी गएको, अहिले बुढी बुढो गएको 2 वर्ष हुन आएको, अब कहाँ विदेशमा हुनुहुन्छ छ, अब नारी पनि दिइरहेको छ, नारी पनि छैन, केही पनि छैन, त्यही केही त्यहाँनिर खाएको क्या, उ त कुमारी ल्याइदियो, अनि पैसा भटेर गएर खाइदियो। तपाईँको श्रीमती विदेशमा हुनुहुन्छ, तपाईँको श्रीमतीको नाममा पैसा झिकिसक्यो, यहाँ निकासा भइसक्यो, र त अहिले नारी पनि माग्दैनन्, नाम पनि छैन, केही पनि छैन। पैसा कति निकासा भएको छ तपाईँलाई थाहा छ? त्यो त मलाई थाहा छैन, पैसा अब 40,000 चाहेको भन्ने चाहिँ कुरा छ होइन, यतिर त्यति मात्रै छ, मेरो मात्रै होइन अरू पनि सबै गरिब ग्रुपको धेरैजनाले खाएको छन्, यहाँनिर पसिना छुट्याएको पसिना पैसा खाएको छन्, तर केही छैन। हाम्रो कतिपल्ट हामीले वाडामा जान्छौँ, कता कता जान्छौँ, हामीहरू रोजगार हामीले 20 रुपियाँ 30 रुपियाँ दिएर हामी टिकट काट्दै हामी गएको छौँ, आउँदा जाँदा गाडी भएर खोइ हाम्रो त्यहाँको बसेको पनि त्यहाँ गर्नु गर्न घरमा पनि केही दुःख गरेर हामी बनाउँदै खाइदिनु, म अब गाडी भएर माया भएर जानुपर्छ, बस्नुपर्छ, यति मान्छे हुन्छन्, अब 20-30 रुपियाँ भनेको थोरै दिन हो त, 20-25 रुपियाँ एकपल्टमा जान्छ, दुईजना गएर अलिक दुईजना गएर कति गयो होला, त्यसै गरेर सब खर्च भएको छ, के गर्नु र हामी गरौँ गरौँ, कति उपाय छैन हाम्रो, न रोजगार पाइन्छ यहाँ, रोजगार पनि छैन हाम्रो, के बनाउँदा खाना बुढी उता छ, 2-3 महिना पढ्ने 3 छोरी छैन, अब खानु के। प्रधानमन्त्री रोजगार कार्यक्रममा तपाईँ सूचीकृत हुनुभएको छ, तपाईँको नाम निस्केको छ भनेर तपाईँलाई थाहा थियो? थाहा थिएन हामीलाई। फर्म भर्नु भएको थियो कि थिएन? फर्म भरियो, फर्म भरियो, तर एकैचोटि अब 15,000 पैसा आएको छ भनेर मिटिङमा भन्नुभयो होइन, मिटिङमा भन्नुभयो, अन्त पछाडि हो भने काम गर्नुभएको थियो कि थिएन? काम छोरोले गर्यो 4 दिन, मेरो छोरोले म भ्याइनँ होइन, पहिले आउनुभयो होइन, खाता पाता लिएर आउनुभयो, 2-3 2 चोटि सही गर्न लाउनु पर्ने, तर फाइल लिएर आउनुभयो, त्यति यो लिएर चाहिँ यसमा साइन गर्न लाउनु मलाई होइन, अनि यो तपाईँको हो, यो फाइल तपाईँको हो, यो लिएर तपाईँ पैसा निकाल्न ब्याङ्कमा तपाईँ जानुपर्छ भन्नुभयो होइन, भन्नुभयो होला भने मैले खाता खोल्न चाहिँ तपाईँ जानुभएको थियो कि थिएन ब्याङ्कमा? छैन, मैले ब्याङ्क टेकेको पनि छैन। तपाईँ नगई कसरी तपाईँको नाममा खाता खोलियो त? त्यो थाहा भएन, यहीँ हामीलाई गर्न यो आउँछ भन्नुभयो, त्यो लिएर आउनु पनि भएन एकैचोटि होइन, आउनु पनि भएन एकैचोटि, हामीलाई यो तपाईँको फोटोको पैसा है भनेर 500 रुपियाँ दिनुभयो होइन। फोटोको पैसा भन्नाले? फोटोहरू लानुभएको थियो नि त, फोटो नागरिक लानुभएको थियो, यो चाहिँ फोटोको पैसा भनेर 500 रुपियाँ दिनुभएको थियो, अनि रचना कुमारीलाई पनि 500 दिनु है भनेर दिनुभयो होइन मेरो हातमा, अनि उसलाई मैले 500 दिएँ, अनि के को पैसा भाइ यो भनेर भन्दाखेरि मैले, अनि कस्तो पैसा निकालिसक्नु भयो पैसा भनेर भन्दा, अनि नाम हाम्रो नाम पनि त्यतिकै पैसा निकाल्नु भयो त भयो त भनेर भन्दा भन्दै हिँडिहाल्नु भयो मान्छे, म चाहिँ उतापट्टि होइन, अब त्यही उसलाई साह्रो साह्रो काट्दै थिएँ, त्यतिकै हिँडिहाल्नु भयो त्यो, अनि हामीले नि खुल्दुल गर्यौँ कि किन हामी बिनै पैसा यसरी निक्लियो होला भन्ने भयो होइन, अनि त्यसरी पछाडि पो अनि लु पैसा त तपाईँहरूको नाम बिनै त्यति निक्लेको छ, 15,000 हामीले त सोचेको होइन, अब यहाँ गाउँको भाइहरूले पो आएर लु तपाईँहरूको नाममा 36,000 कति कति पैसा आएको छ भनेर भन्नुखेरि हामीलाई त्यतिखेर थाहा पाएको, नभए थाहै केही छैन हामीलाई। श्रीमान गरेर मेरै नै फर्म भरेको थिएँ, थाहा भएन मेरो नाममा मात्रै आएछ, अनि गाउँ गाउँबाट थाहा भएपछि यो आएको रहेछ, अनि
अब क्याम गर्न म जान भ्याउँदिन म भ्याउँदिन भनेपछि तपाईँ जानु भने जानुभयो श्रीमान दस एघार दिन काम गर्नुभयो दिनको 550 दिएको रहेछ पैसा अनि तपाईँको खाता खोल्न तपाईँ जानुभएको थियो कि थिएन गएको छैन मेरो मान्छे छ उहाँ म आफै मिलाउँछु भन्दै उहाँले भन्नुभयो कसले भन्नुभयो उहाँ भन्नाले म यहाँ कृष्ण बाबुले भन्नुभएको यहीँको छिमेकी सचिव भाइ हो म आफै उहीँ चेकमा गएर उहीँ साइन गर्छु भन्दाखेरि भाउ चाहिँ जानु पर्दैन भ्याउनु पनि हुन होला तपाईँहरू हामीले उहाँ मिलाउँछौँ अनि उहीँ साइन गर्दा हुन्छ भन्नुभयो मैले दुईचोटि चेक साइन गरेँ यो होइन मैले बुझिसकेको छु म दुईचोटि चेक फ्यालिदिइसकेँ मैले फ्याल्दाखेरि अनि फेरि लास्टमा गएर सबैजनालाई बुझिसकेपछि म एक्लैले किन गल्लबाजी गर्नु भनेर दुईचोटि चेक फ्याल्दा पनि अनि लास्टमा बल्ल बल्ल मैले साइन गरिदिएको मैले थाहा चाहिँ पाइसकेको थिएँ बेलैमा थाहा पाइसकेको थिएँ तर गाउँमा काहीँ पनि हल्ला गर्न छिमेकी हो आफ्नो दाजुभाइ देवर जेठाजु हो किन हल्ला गर्नु भनेर मैले गरिनँ उहाँहरूले भित्रभित्र खानुहुन्छ यसरी गर्नुहुन्छ भन्ने थाहा थिएन विश्वासको भरमा बस्यो हामी हामी पीडित हो कसरी हुन्छ न्याय दिनुहुन्छ कसरी मिलाउनुहुन्छ तपाईँहरूले मिलाइदिनु होला रेणुका थापा कार्की थापा हो तपाईँ त कोषाध्यक्ष हुनुहुँदो रहेछ हजुर अनि तपाईँ कोषाध्यक्ष भएको यो आयोजनामा चाहिँ व्यापक भ्रष्टाचार भएको रहेछ नि के गर्नुभएको तपाईँहरूले यो मलाई त कुनै कुरा पनि थाहा छैन यो काम कहिले आयो कसरी आयो समितिले मलाई जानकारी पनि गराएन मिटिङ उहाँ समिति को बस्नुभयो त्यो पनि मलाई थाहा छैन पछाडि कति दिन काम गरियो त्यो पनि मलाई जानकारी भएन कति दिन गरियो काम लास्ट दिन चाहिँ मलाई यहीँनिर मेरो बच्चा बिरामी भएर फुकी माग्न आएको थिएँ यहाँ लालबहादुर कार्कीले चाहिँ यसरी काम हुँदैछ तिमी भोलि निस्क है भोलि सकिने दिन हो भनेर भन्नुभयो म मेरो नानी बिरामी भएको कारणले त्यो दिन पनि म जान सकिनँ तपाईँ कोषाध्यक्ष भएर यो खालको जवाब दिनुभयो भने चाहिँ त्यो गैर जिम्मेवार देखिन्छ कि हजुर मलाई समितिले मलाई कुनै पनि सल्लाह सुझाव दिनु भएन मसँग लिनु भएन मिटिङ कहाँ बस्नुभयो कति बेला बस्नुभयो कसको को भएर बस्नुभयो त्यो पनि मलाई थाहा भएन बेलका नगरपालिका वडा नम्बर 4 स्थानीय श्रमिकहरूले आफ्नो नाममा आएको पैसा किर्तै गरेर कर्मचारी र जनप्रतिनिधिहरूले खाइदिए भन्ने गम्भीर आरोप लगाए त्यसपछि हामी वडा नम्बर 4 वडा अध्यक्ष दीपक दङ्गालसम्म पुग्यौँ र प्रश्न गऱ्यौँ तपाईँको वडाभित्र राज्यकोषको चरम दुरुपयोग भइरहेको रहेछ तपाईँहरूमाथि भ्रष्टाचारको गम्भीर आरोप लगाएका छन् यहाँका वडावासीहरूले उनको जवाब यस्तो छ सुन्नुहोस् यति बेला चाहिँ हामी बेलका नगरपालिका वडा नम्बर 4 वडाध्यक्षज्यूको कार्यकक्षमा आइपुगेका छौँ दीपक दङ्गाल हुनुहुन्छ हामीसँग दीपक सर यहाँलाई स्वागत छ हस् धन्यवाद नमस्कार बेलका नगरपालिका यो वडा नम्बर 4 आएको प्रधानमन्त्री रोजगार कार्यक्रममा व्यापक अनियमितता भएको भन्ने समाचारहरू बाहिर आइरहेका छन् होइन अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हाम्रो 98 मान्छेहरू सूचीकृत हुनुभएको थियो अब त्यो काम गरिसकेपछि त्यहाँको उपभोक्ता समितिले यति मजदुरले काम गर्नुभयो यो पैसाले हामीले यति चाहिँ काम गऱ्यौँ र यति मजदुर लागे भनेर डोरा हाजिर आयो हामी अनुगमनमा जाँदा हेर्दा भुइँमा काम भएको छ स्थलगत काम भएको छ हामीले काम गर्न जाँदाखेरि 12-15 मान्छेहरूले काम गरिराख्नु भएको छ दीपक सर मेरो प्रश्न चाहिँ यहाँनिर हो कि जो जो सूचीकृत हुनुभयो उहाँहरूले कतिपयले कामै गर्नुभएको छैन होइन खातामा पैसा मनपरी रूपमा आएको छ कतिले पैसा पाउनुभयो कतिले पाउनु भएन अब कतिजना त आफू ब्याङ्कको खाता खोल्न पनि आफू जानुभएको छैन तर यहाँनिर पैसा निकालिसकेको छ तपाईँ यहाँको वडाध्यक्ष यहाँको जनप्रतिनिधि भएको हिसाबले गुनासाहरू त आएका होलान् हो म यहाँको गुनासो सुन्ने यो वडाभित्रको गुनासो सुन्ने मान्छे मै हो म जनप्रतिनिधि भएको हिसाबले तर को मान्छे काम गर्न गयो को मान्छे काम गर्न गएन भन्ने कुरा होइन सबैले काम गर्नुभएको छ काम गर्ने जतिलाई मात्रै भुक्तानी दिएको छ काम गर्न नजाने मान्छेहरूलाई भुक्तानी दिएको छैन तपाईँका वडावासीहरू जो सूचीकृत भए नि बेरोजगारको लागि श्रमिकहरू उनीहरूले हामीले कामै गरेका छैनौँ भनिरहेछन् के उनीहरूले कामै नगरी नगरपालिकाले चाहिँ वडाले चाहिँ हामीलाई जबरजस्ती पैसा दिन खोज्यो भनेर झुट बोलिराखेका छन् त ठिक छ यो विषयमा केही भ्रमहरू छ त्यो पैसा कामै नगरिकन पैसा लाने मान्छे मेरो सालो पनि होइन मेरो भान्जो पनि होइन मेरो मित पनि होइन है म बेलाका नगरपालिकामा दङ्गाल भन्ने कास्ट हाम्रो चाहिँ म एक घरे एक थरे मान्छे हो है राजनीतिमा देखिएका मेरा भाइहरू पनि यहाँ बस्दैनन् मेरो परिवारभित्रको मान्छेलाई पनि मैले भुक्तानी गराएको छु भने कहीँनिर फल्ट छ भने म जस्तो सुकै सजाय भोग्न तयार छु तर दीपक दङ्गाल वडाध्यक्ष भइसकेपछि यहाँ चाहिँ राम्रो काम गर्यो अब यसलाई फेलियर गर्नुपर्छ भनेर 10-15 काम गरे मान्छेहरू बिचमा राजनीतिक रूपमा चाहिँ देखा परेर केही झुन्डहरूले चाहिँ बेकारको प्रचारबाजी गरेको छ आज पनि तपाईँ हिजो त्यो जो मान्छेले इन्टरभ्यू दिएर चाहिँ मिडियामा आउनुभएको छ ती मान्छेलाई अहिले गएर म
तपाईं म यही रहन्छु म फोन गर्दिन मेरो दुईटै फोन तपाईहरु लिनुस् हैन उहाँहरुले गरेर भन्नुस् उहाँहरुले भन्नुहुन्छ कि फलाना फलाना मान्छेले हामीलाई यसरी बोल यसको लागि चाहिँ जसरी हामीले नङ्ग्याउनु पर्छ यो समाजबाट चाहिँ यसलाई तिरस्कार गर्नुपर्छ यसको पार्टीमा यसलाई नङ्ग्याउनु पर्छ भनेर राजनीतिक रूपमा उहाँहरुले भन्न लाउनु भएको छ भ्रामिक कुरा छ भनेर अहिले आइराखेको छ ती मान्छेहरूसँग तपाईहरुलाई भेट्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु नगर प्रमुख ज्यूको अध्यक्षतामा बैठक बसेर हाम्रो बेलाका नगरपालिकाको लेखा समितिलाई त्यसको आएका उजुरीहरू उप छलफल गर्न त्यसको सत्य तथ्य के हो त्यो पत्ता लगाउनको निम्ति पनि हामी लागेका छौँ हाम्रो आँखा र हाम्रो नजरबाट यो टेबल कुर्सीमा हामी बसिरहँदा यहाँबाट कार्य सञ्चालन गरिरहँदा अहिलेसम्म नआएको कुरामा हामी यहाँ अनियमितता छ भन्ने कुरा हामी भन्न सक्दैनौँ अब लागिरहेछौँ भन्नुभयो त्यो सत्य तथ्य कहिलेसम्म बाहिर आउला सर यो चाँडै यो 15 दिन अस्ति हामीले लगभग चाँडै नै आउँछ आज पनि त्यो लेखा समितिको बैठक बसेर स्थलगतमा प्राविधिक लिएर त्यो पहिले काम गर्ने प्राविधिक भन्दा छुट्टै प्राविधिक लिएर त्यहाँको चाहिँ काममा हामी अहिले लागिरहेका छौँ आज उहाँहरू मिटिङ बसेर तुरन्तको तुरन्त आज भोलिदेखि नै हाम्रो चाहिँ यो भएको यो हो यदि कसैले कमजोरी गरेको छ मैले नि कमजोरी गरेको छु कुनै उपभोक्ता समितिले चाहिँ अध्यक्षले चाहिँ हामीलाई यो डोर हाजिर मिला यति पैसा मलाई दे यति यो गर भनेर भनेको रहेछ भने यो टेबल कुर्सीबाट अहिले म उठेर त्यो प्रुफ दिनुपर्छ कसैले आरोप लगाएको भरमा हुँदैन प्रुफ दिन्छ भनेदेखि म तयार छु तपाईँहरूमाथि यस्ता गम्भीर आरोपहरू पनि लगाएका छन् कि ब्याङ्क नै गएका छैनौँ तर हाम्रो नाममा ब्याङ्क खाता खोलिसक्यो र भुक्तानी पनि भइसक्यो जहाँ हाम्रो सिग्नेचर पनि छैन तपाईँहरूमाथि लागेको यो गम्भीर आरोपलाई कसरी पुष्टि गर्नुहुन्छ ब्याङ्कले कसैको हस्ताक्षर बेगर कसैको नागरिकताको फोटोकपी बेगर कहीँ खाता खोल्छ त्यो इम्पोसिबल कुराहरू हो क्या ब्याङ्कमा खाता खोल्नलाई जाँदाखेरि के कुराहरू चाहिन्छ यो हामीले भनिराखेका छैनौँ तपाईँका ओडावासीहरूले तपाईँहरूमाथि लगाएका आरोप हुन् सर यी आरोपलाई आरोपमै सीमित राख्ने हो हामी मैले कसैको खाता खोल्नको लागि ब्याङ्कमा कागज बोकेर यहाँ खाता खोलिदिनुहोस् यो मान्छेको खाता खोल्ने जिम्मेवार म हो भन्ने कुरामा कहीँ छ भनेदेखि त्यसको प्रमाण ल्याइदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु मैले योभन्दा बढी कुरा यो आरोपमाथिको आरोपमा म धेरै कुरा गर्न चाहन्न अब यो सत्य तथ्य चाहिँ बाहिर ल्याउनु छ कहिलेसम्म ठ्याक्कै भनिदिनुहोस् हामी 15 दिनभित्रमा भनेर अस्ति हामीले भनिसकेका छौँ आज कति दिन भयो 4 दिन 5 दिन भइसक्यो अब हामी 8-10 दिनभित्रमा हामी यसलाई टुङ्गोमा लगाइसक्छौँ आफूलाई सुनियोजित रूपमा फसाउन खोजिएको र जसले फसाउन खोज्दैछन् उनीहरू आफै पनि भ्रष्टाचारको दलदलमा फसेको व्यक्तिहरू भन्दै आरोप प्रत्यारोपमा उत्रिए वडा अध्यक्ष दीपक दङ्गाल एकजना हाम्रो चितबहादुर राणा मगर भन्ने दाई हुनुहुन्छ उहाँ चाहिँ पहिला वडा अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो अहिले पछि चाहिँ माधव नेपालको पार्टीमा लाग्नु भएको छ एकीकृत समाजवादीमा र उहाँ चाहिँ अहिले जसरी हामी दीपकलाई चाहिँ नङ्ग्याउने हो भने यो वडामा हामीले चुनाव जित्न सक्दैनौँ भन्ने कुरामा उहाँ लाग्नु भएको छ अब जितबहादुरको ब्याकग्राउन्ड एउटा ठाकरेला समुदाय वनको अध्यक्ष हुनुहुन्थ्यो उहाँले अहिलेसम्म पनि त्यो उहाँको नाममा बेरोजगारको पैसा अहिलेसम्म पछिल्लो आउने समितिलाई भुक्तानी दिनुभएको छ पटक पटक चौकीमा बसेर कागज भएको छ म यति दिनभित्रमा बुझाउँछु भन्नुभएको छ हुन्छ ढाका राख्नुहुन्छ बुझाउनुहुन्न म वडा नागरिक मञ्चमा संयोजक थिएँ यो वडाको पहिला ढोक्सिला गाविस वडा नम्बर 7 हो त्यहाँ बस्दाखेरि उहाँले त्यहाँ एउटा लालबजार नजिकै एउटा मन्दिर छ त्यो मन्दिरमा शौचालय भएन भनेर शौचालय बनाउनको लागि हामीहरू सबै श्रमदान गर्छौँ 25,000 पैसा दिनुहोस् भन्नुभयो पहिलो किस्ता पैसा गाविस हुँदाखेरि अधिकृत हुनुहुन्थ्यो पुष्पराज सिद्धेल भन्ने सर है उहाँ सरले अहिले पहिलो किस्ता 15,000 दिउँ अलिक काम हुन्छ दोस्रो किस्तामा दुईवटा किस्ता गरेर दिउँ है त मैले भने 25,000 पैसा पनि के दुईवटा किस्ता गर्नु नामा एकैचोटि दिउँ होइन काम भएन भोलि चाहिँ कसले दिने त तपाईँ कागज गर्नुहुन्छ म त कागज त गर्दिनँ म त वडा नायक मान्छु न खबरदारी गर्ने ठाउँमा छु भने मैले भनेपछि 15,000 पैसा दिएको उहाँले शौचालय बनाउनु भएन उहाँले त्यो ढाक्रेबा सामुदायिक वनको पैसा पनि अहिलेसम्म चुक्ता गर्नु भएन टेलिफोन ल्यान्डलाइन फोन ल्याउँछु भनेर उहाँले त्यो लालबजारभरिका मान्छेहरूको 2500 दरले कतिजनाको पैसा उठाउनु भयो अहिलेसम्म ल्यान्डलाइन फोन पनि ल्याउनु भएन उहाँहरूको पैसा पनि फिर्ता दिनु भएन है उहाँ आफै त्यो दलदलमा खस्नु भएको मान्छे हो यहाँ एउटा पूर्व माननीय डाक्टर नारायण खड्काले अहिले मन्त्री हुनुभयो उहाँले 50,00,000 रुपियाँ पैसा हालिदिनु भयो आखिर 43,00,000 मात्रै टेन्डर भयो बाँकी पैसा कहाँ गयो त उहाँहरूकै मिलो मतमा प्रेम अधिकारी र जिल्लाहरू दुईजना मिलेर 43,00,000 काम भयो अब उसले
दैनिक रूपमा तास खेलाउँछ। एक पोइन्ट थप चारे कसरी हो त थप्ने कुरा जीव बहादुरले इलिगल कामहरू। अब म त्यस्तोको पछाडि म छैन सर। तर तपाईँको ओडाभित्र भएको इलिगल कामलाई त तपाईँले रोक्नु पर्यो नि त सर। मैले प्रहरीलाई म त पक्रिन जाने अधिकार त मैले छैन, म त अदालत होइन, पक्राउ खुजी काट्ने मेरो होइन। तर प्रहरी खटाउने अधिकार तपाईँलाई छ नि त, तपाईँ त यो अभिभावक हो नि त तपाईँ यहाँको। सुन्नु न सर, त्यो कुरा मैले पनि बुझेको छु, म पनि 60 सालको ब्याचलर हो, अलिअलि मैले पनि पखरा सिकेको छु, यही ठाउँमा जन्मेर यही ठाउँमा हुर्केको मान्छे हो। ममाथि कत्रा कत्रा केसहरू लागे, उपमेयरसँगको सहवासको केस लाग्यो, म एकदम खुल्ला किरा हो उपमेयरको हस्बेन्डले, होइन त्यो दिन मैले जान खाएको थिएँ, मैले आरोप मात्रै लाएको भनेर भन्नु। तर योभन्दा बढी छत्ता छुल्लो भयो है। त्यस पछाडि एकजना दाई सुसाइड गर्नुभयो, मेरो नाममा चिठी लेखेर सुसाइड गर्नु, फेरि ज्यान मार गर्ने पुरै सुनियोजित गरिदिने होइन। अब त्यसरी तपाईँमाथि नै खनिनु पर्ने कारणहरू चाहिँ के हो? भविष्यको मेयर भन्छन् मलाई। वडा अध्यक्षलाई प्रश्न गरिसकेपछि हामी बेलुका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापालाई भेट्न गयौँ, तर कार्यालयमा उहाँलाई भेट्न सकिएन। उसो त बेलुका नगरपालिकामा मात्र होइन, अधिकांश स्थानीय तहहरूमा पुग्नुहोस्, तपाईँ त्यहाँ खाली कुर्सी मात्रको दर्शन भेट गरेर फर्किनुपर्ने हुन्छ। नगर प्रमुखलाई नभेटेपछि हामी रोजगार संयोजक विमला थापालाई खोज्दै पुग्यौँ, उनीसँग छोटकरीमा जवाफ लिएका छौँ, यो हेर्नुहोस्। हाम्रो चाहिँ वडा नम्बर 4 चाहिँ 4 योजनाहरू गरेको थियौँ, जसमा चाहिँ 3 योजनामा चाहिँ अलिकति अब केही असहमतिहरू आएका छन्। अनियमितता भएको भन्ने कुरा त अब छानबिन समिति गठन भएको छ, त्यसले पनि एउटा चाहिँ अब छलफल गरेर फिल्ड अनुगमन गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ला। अब अनियमितता केलाई भन्ने भन्ने कुरा हो। हामीले काम गर्दाखेरि तपाईँको हामीले जो मानिसहरू चाहिँ बेरोजगार छौँ भनेर ओडामा चाहिँ फारम भर्नुभयो, ओडाबाट हामीलाई सिफारिस गरेर पठाउनुभयो, यी व्यक्तिहरूलाई चाहिँ सूचीकृत गर्नु है भन्नुभयो उहाँहरू, त्यही मान्छेहरूलाई चाहिँ हामीले योजना छनौट गरेर तिनै मान्छेहरू चाहिँ त्यो योजना काम लगाउनु भयो उहाँहरूले। अनि ती मान्छेहरूलाई चाहिँ लु हामीले काम सम्पन्न गऱ्यौँ भनेपछि सबैजना हाम्रो चाहिँ यहाँको न्यायिक समितिको चाहिँ उपमेयरज्यू चाहिँ संयोजक हुनुहुन्छ हाम्रो अनुगमनको, अब उहाँहरू हाम्रो अधिकृत यहाँ प्रशासकीय प्रमुख सरहरू सबैजना गएर चाहिँ हामीले फिल्ड हेरिसकेर काम सम्पन्न भयो भनेपछि सूचीकृत नै बेरोजगारलाई उहाँहरूको आफ्नो खातामा हामीले चाहिँ खाता खोलेर त्यो जुन हाम्रो कार्यविधि छ त्यही अनुसार उहाँहरूको खातामा चाहिँ हामीले पैसा भुक्तानी गरेका छौँ। हामी ब्याङ्कमै पुगेका छैनौँ, ब्याङ्कमै देखेका छैनौँ, हामीले त्यो गरेका होइनौँ भन्ने कुरा गरेका छन्। खाता पनि खोलियो, त्यसपछि उनीहरूको रकम पनि निकासा भइसक्यो, उनीहरूले सिग्नेचर हामीले गरेका छैनौँ, किर्ते भयो भन्ने किसिमका आरोपहरू चाहिँ, यो गम्भीर आरोप हो, खास तपाईँहरूमाथि लगाइराख्नु भएको छ। होइन, खाता खोल्ने विषयमा चाहिँ यस्तो पनि होला मलाई जहाँसम्म लाग्छ, धेरै ठाउँमा त्यस्तो पनि भयो। सामूहिक हामीले चाहिँ के भयो भने त्यहाँनिर फर्महरू लगेर उहाँहरूलाई नै चाहिँ फर्म भराएर उहाँहरूलाई साइन गराएर एकमुष्ट कोभिडको कारणले पनि, अनि चाहिँ अब ब्याङ्कलाई पनि लोड थियो, उहाँहरूले पनि त्यसरी त्यो एकजना एकजना गएर गर्नलाई सम्भव थिएन। अनि त्यो हुँदा हाम्रो त अब लगभग 300 खाता खोल्नुपर्ने, त्यो भएर हामीले सामूहिक खाता खोलायौँ। त्यो पछाडि अब उहाँहरूले नै सबै कुरा त गर्नुभयो होइन, उपभोक्ता समिति हुनुहुन्छ उहाँहरू। अब खाता खोल्ने कुरामा चाहिँ सामूहिक खाता खोलाकै हो, त्यो अरू ठाउँमा पनि छ सामूहिक खाता, उहाँहरू फर्म भराएर उहाँहरूको सबै सिग्नेचर गरेर लगेर ब्याङ्कमा खाता खोलाएको छ। उहाँहरूको साइन बिनाको चेक कसरी साटिदियो, यो पनि छानबिनको विषय हो, एकदमै ठुलो छानबिनको विषय छ, किनभने यो त गम्भीर आरोपको कुरा हो। यो मैले भन्न सक्दिनँ सर। अब हामीले जो जो उहाँहरू हुनुहुन्छ उहाँहरूको खाता खोलेको छ, ओडाले उपभोक्ता समितिले सिफारिस गरेको छ, ओडाले सिफारिस गरेको छ, सबै अनुगमन भएको छ, त्यो पछाडि हामीले उहाँहरूको खातामा पैसा हालेको छ। अब यति हुँदा हामीलाई मैले अब हामीले अनियमितता गरेको भन्ने कुरा पनि प्रमाणित भयो भने त्यो पनि अब कारवाही अथवा सजायको भागीदार के हुनुपर्ने, गैर जिम्मेवार जवाफ पनि भयो म्याम, किनभने तपाईँ चाहिँ संयोजक हुनुहुँदो रहेछ, यी प्रश्न उठिसकेपछि त तपाईँले त खोज्नुपर्ने बुझ्नुपर्ने होइन। हामी बुझिरहेछौँ सर, म किनभने अहिले मैले बुझ्न जान जरुरी छैन, जति बेला काम हुन्थ्यो म एउटा योजनामा प्रत्येकपल्ट दिने
कुनै विषय जाने कुरा हुँदैन हो कि न सर कुरा भइरहेछ अब मिटिङ भइरहेछ गरिराख्नु भएको छ छानबिन समिति पनि अब लागिराख्नु भएको छ उहाँहरूको मिटिङ बसिराख्नु भएको छ अब डकुमेन्टहरू मसँग मबाट लिने डकुमेन्टहरू उहाँहरूले लिइराख्नु भएको छ यहाँबाट लिने डकुमेन्टहरू लिइराख्नु भएको छ उहाँहरूले अब छिटै नै ल्याउनु होला पन्ध्र दिनको टाइम दिएको छ उहाँहरूले गर्नुहोला आज 8 दिन 9 दिन कति भयो अब जसले कृत्य सही गरेर लानुभयो जसले गर्न लगाउनुभयो उहाँले अब त्यो गर्ने होला हामीले कृत्य सही गर्न मिल्दैन होइन अब कृत्य सही हामीले गर्दिनौँ पनि गर्न पनि मिल्दैन त्यो हामीले सकिसकेको विषय हो जसले अब कृत्य सही कसले गर्यो भनेर त उहाँहरूलाई थाहा होला अब किटानी जाहिर सहित उहाँहरूले गर्नुहोला अब उहाँले नै जवाफ दिनुहोला नि सर यसको विषयमा कृत्य सहीको त अब कसलाई गराउनु भयो के थाहा हुन्छ र सर हामीलाई उहाँहरूले झुट बोलिराख्नु भएको छ जस्तो लाग्छ तपाईँलाई झुट झुट त अब खै अब हामी कसरी भन्नु सर अब झुट बोल्नु भएको छ कि सही बोल्नु भएको छ त्यत्रो अब सही चाहिँ धेरै पर्सेन्ट चाहिँ नबोल्नु नै पर्ने यस्तो अब त्यति उसमा हामीले काम गराएको छौँ काम पनि भएको छ होइन अब त्यसरी भइराख्दा सबै पर्सेन्ट चाहिँ सही के अरे झुट हो चाहिँ भन्न सक्दिनँ भाकै ल्याएको भएका होलान् र आएको हो कि कुरा अब यो गल्ती गरेको छौँ भने सजाय भोग्नुपर्छ सर त्यति हो हामीले गर्ने कुरामा कुनै पनि कमी राखेका छैनौँ हामीले जे गर्नुपर्ने हो त्यही गरेका छौँ अब सबै कुरा सिफारिस भएर आएका कुरामा हामीले भुक्तानी नदिने कुरा पनि हुँदैन कार्यक्रम गर्ने योजना गर्ने भनिसकेपछि सबै हामीले गरेका छौँ हामीले गर्ने जति काम गरिसकेका छौँ जुन प्रोसेसले हामीले काम गर्नुपर्ने थियो गरिसकेका छौँ जसरी गर्नुपर्ने थियो गरिसकेका छौँ भुक्तानी दिइसकेको छ अब यही कुराको कुरो आएपछि त छानबिन समिति अब अख्तियारको टोली आएछ होइन उहाँहरूले पनि एक खाले उयो बनाउनु होला अब जे हुन्छ त्यसको त भागीदार हुनै पर्यो नि हामी मैले गरेको मेरो संयोजकत्वमा भएको कुरा गल्ती भएको छ भने मैले त होइन होइन भन्न त मिल्दैन अब त्यो आयो भने त मैले सजाय भोग्नुपर्छ बेलुका नगरपालिकाको प्रधानमन्त्री रोजगार कार्यक्रमको फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिइसकेको जानकारी प्राप्त भएको छ यसरी गरिबहरूको गाँसमाथि भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई निष्पक्ष छानबिन गरी यथाशीघ्र कारवाहीको दायरामा ल्याइयोस् ताकि आगामी दिनहरूमा यसरी भ्रष्टाचार गर्नुभन्दा पहिला एकपटक होइन दुईपटक होइन हजारौँ पटक सोच्न बाध्य बनुन् जय नेपाल